यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अरुण सुवेदी, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग आज म ताजा राजनीतिक अवस्थालाई केन्द्रमा राखेर अलिकति विगतसँग जोड्दै विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। म अब अलि विगत सम्झाएर वर्तमानसँग जोड्छु है त। तपाईले एक समयमा पटक पटक गरी के कुरालाई बढी जोड दिनुभयो भने यो संविधान 72 सालमा जारी भएको दुई पटक संविधान सभा बनेर जारी भएको अरबौं अरब खर्च गरेर निर्माण गरेको, कतिपय मानिसले गौरव गरेको यो संविधान काम लाग्दैन। तपाईले भनेको एक। दोस्रो, यो संविधान विस्थापन हुन्छ, काम लाग्दैन, विस्थापन हुन्छ। तेस्रो, ओलीलाई धुस्नु पार्ने काम हुन्छ। अब उहाँ प्रधानमन्त्री हुने बित्तिकै प्रधानमन्त्री हुनासाथ उहाँलाई धुस्नु पार्ने काम हुन्छ। तपाईले अर्को के भन्नुभयो? नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र यो असमान मिश्रण हो है भनेर भन्नुभएको थियो। अर्को तपाईले के भन्नुभयो? नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता केपी शर्मा ओलीको अडान जो राष्ट्रवादी भनिएको छ, उहाँले एक समयमा गएर युटर्न लिनुहुन्छ, त्यो परिस्थिति बन्छ, तपाईले यो पनि भन्नुभएको थियो। र ओलीलाई विस्थापन गरेर अर्को मानिसलाई प्रधानमन्त्री बनाउने कसरत चीनले गर्छ, तपाईले उत्तरतर्फ इङ्गित गरेर भन्नुभएको थियो। त्यो तपाईले जुन भविष्यवाणी गर्नुभएको थियो नि, म आश्चर्यचकित भएँ। आजको समयमा म यहाँ आइपुग्दा साला खाला तपाईले भनेको विषय त्यो ट्याक्क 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 प्रमाणित हुँदै हुँदै गएको छ, केही चिज हुन बाँकी छ। यो के आधारमा तपाईले भन्नुभएको थियो र यो संयोग हो या के हो, यो बताइदिनुहोस् त। मैले अलिकति विगत सम्झाएँ कृपया। होइन, यो त अब ज्योतिषवाणी त होइन। यसका लागि नेपालको भू राजनीतिक अवस्थिति, भू रणनैतिक महत्त्व, हाम्रा छिमेकहरूले को नेपालमाथिको चाक, आकाश र भूगोलका छिमेकी दुईटैको चाक, तिनीहरूको चाकको अन्तर्द्वन्द, नेपालको राजनीतिक अतीत, ती सबैलाई एक ठाम राखेर हरेक परिघटना किन घट्यो, हैन, यसमा हाम्रो कुन छिमेकको के चाक छ, अनि यसको तात्पर्य के हो भनेर विश्लेषण गर्दै लिएर आउँदाखेरि त्यस्तो परिस्थिति मैले देखेर भने वस्तु त मेरो अध्ययन ठिक रहेछ, नितान्त स्पेकुलेसन मात्रै चाहिँ नै थिएन, त्यसकै आधारमा गरेको थिएँ। त्यहाँनिर अर्को पनि मैले केही कुराहरू भनेको थिएँ, त्यो आज प्रमाणित भइसकेको छ। के एउटा कुरा के भने, कम्युनिस्ट पार्टीभित्रबाट यो संविधान विस्थापनको प्रक्रिया कसैले सुरु गर्यो भने केवल केपी ओलीले मात्रै गर्नुहुन्छ, अरू कसैले गर्दैन पनि भनेकै हो। उहाँमा चाहिँ के क्षमता, के बहादुरी अथवा उहाँ अहिलेको त्यो हिम्मत भएको मान्छे भन्नु। अहिलेको जुन अझ अर्को एउटा थप्नुभयो तपाईँलाई, रिसेन्ट उहाँले 5 गते संसद विघटन गर्नुभयो, 3 गते कुनै अर्को लोकप्रिय सञ्चार माध्यममा मैले भनेकै थिएँ उहाँसित अब दुईटा बाहेक तेस्रो विकल्प अब छँदै छैन। एउटा कि आत्मसमर्पण गरेर राजीनामा गर्नु पर्यो, अर्को उहाँले चाहिँ प्रणाली विस्थापनको प्रक्रिया सुरु गर्नु पर्यो, तेस्रो विकल्प छैन। राजीनामा या यो व्यवस्थाको विस्थापनको प्रक्रिया। संसद अहिलेको जुन संसदीय प्रणाली भने होइन, यो संवैधानिक प्रणाली, अहिले संविधान विस्थापन भनौँ, अझ संविधान विस्थापनको प्रक्रिया सुरु गर्नु पर्यो भनेर भनेको थिएँ। 3 गतेको कुरो हो यो, 5 गते उहाँले संसद विघटन गर्नुभयो।
र एउटा कुरो अलिकति मैले ती सङ्केतहरूद्वारा मैले चाहिँ ठिकै कुरा विश्लेषण गरेँ भने लागेको थियो। तर त्यो सङ्केत पाउनुभन्दा धेरै अगाडि त्यो प्रक्रिया सुरु भएको रहेछ। अहिले अखबारहरूले लेखेर मात्रै थाहा पाइयो, त्यतिखेर त कसैले लेखेको थिएन। तपाईँलाई सूचना त थिएन, सूचना होइन तपाईँको विश्लेषण आउँछन् नि त, परिघटनाहरू आउँछन् कि अब त्यसले उ गर्न सकिन्छ। सूचना हुन त कि इन्टेलिजेन्सको मान्छे हुनु पर्यो होइन, कि अब राज्यमा पहुँच भएको मान्छे हुनु पर्यो, त्यसरी त सूचना हुँदैन। तर त्यस्ता विश्लेषण गर्न संसारभरिका मेरा शुभचिन्तकहरूले त्यस्ता डजियरहरू पठाइदिइराख्नु भएको पनि हुन्छ मलाई विभिन्न माध्यमबाट। अनि त्यो चिनले केपी ओलीजीलाई विस्थापन गरेर अर्को कम्युनिस्ट पार्टीको नेतालाई, कम्युनिस्ट पार्टीको अर्को नेतालाई, अर्को कम्युनिस्ट पार्टीको नेता होइन, कम्युनिस्ट पार्टीको अर्को नेतालाई प्रधानमन्त्री अथवा अध्यक्ष बनाउन चाहन्छ भन्ने कुरा चाहिँ मैले अलिकति भने। तर त्यो वैशाखबाटै सुरु भइसकेको रहेछ त्यो प्रक्रिया। अहिले आएर कुरा गरेँ त्यतिखेर त अब केपी ओली जिन्दाबाद, अब चिनको चाहिँ एकमात्र ठुलो अब एन्टी इन्डियन भएपछि जो पनि राष्ट्रवादी भइहाल्यो नेपालमा, त्यो न्यारेटिभ निकालेपछि त्यसले राष्ट्रलाई कति हित गर्छ र अहित गर्छ भन्ने हामीहरू खास सरोकार राख्दैनौँ। हुन त सबै ठाउँका जनता, आम जनताहरू चाहिँ बढी आवेगी नै हुन्छन्। हिजो मात्रै अमेरिका घटनाले पनि लोकतान्त्रिक गणतन्त्रको पूर्ण अभ्यास वासिङटनको त्यो कङ्ग्रेसमा देखा पर्यो होइन। तर जो औसतभन्दा माथि हुन्छन्, ओपिनियन मेकरहरू हुन्छन्, पोलिटिसियनहरूले चाहिँ त्यो आवेगलाई उपयोग गर्ने र आवेगलाई बढी प्रोभोक गर्ने नै काम चाहिँ गर्नु हुँदैन भन्ने मेरो मान्यता हो होइन। त्यतिखेर धेरै आवेगमा पनि आए। यो चाहिँ अलिकति पछि मात्रै बुझाएर छु मैले भन्ने आज मलाई एहसास भएको छ। तर लगभग यी कुरा मिल्या छ। तर अर्को चाहिँ प्रणाली विस्थापन चाहिँ को सङ्केत चाहिँ के हो भनेर तपाईँबाट चाहिँ खास गरिकन मैले प्रश्नको अपेक्षा राखेँ। होइन, म त्योभन्दा पहिले तपाईँलाई यो संविधान काम लाग्दैन भन्ने, किन संविधानले त काम गरियो, त्यसलाई ट्र्याकमा लैजाने प्रयास हुँदैछ भन्ने एक खाले छ। प्रधानमन्त्रीको भनाइ चाहिँ यो संविधान सम्मतै छ भन्ने छ। यो दुई कसरी काम लाग्दैन कि अब यो अर्को कोर्समा जान्छ भन्न खोज्नु भयो? कसरी? अब यसका के अब राजनीतिक सङ्केत र अहिलेका सबैले आफ्नो आफ्नो पार्टीको पहिचानात्मक अवस्थालाई बरकरार राखेर संविधान विस्थापनका मुद्दाहरू अगाडि सारे। यो आउँछ नै भन्ने लागेको थियो। एक त म त सुरुको दिनदेखि यो संविधानसित मेरो रिजर्भेसन बारम्बार भने हो, भोट पनि हाल्दिनँ, मलाई संविधान दिवसको शुभकामना पनि नदिनु भन्ने त्यहाँसम्म कठोर कुराहरू राखेँ हौँ मैले। अन्तर्वस्तुमा नजाउँ, तर प्रधानमन्त्रीजीले 3 वर्षसम्म अभ्यास गरेपछि यो संविधानका अप्ठ्याराहरूलाई महसुस गर्नुभयो र विस्थापनको प्रक्रिया सुरु गर्नु, काम लाग्दैन भन्ने निष्कर्षमा उहाँ पुग्नु। यद्यपि अहिले उहाँ आफै प्रथम पात्रको रूपमा त एउटा विषयमा मात्रै बढी बोलिराख्नु भएको छ कि जस्तो यो सङ्घीयतालाई बोकाको टाउकोमा राँगाको सिङ हो भनेर भन्नुभयो उहाँ आफैले होइन। अब अहिले उहाँको कानुन मन्त्री र सङ्घीय मामिला मन्त्रीले सङ्घ कुनै पनि बेला खारेज हुन सक्छ भनेर अन रेकर्ड बोल्नुभयो। अरू पनि उहाँका परिवृत्तीय पात्रहरूका यी कुराहरू आएका छन्। गोकुल बाँसकोटाले पनि यो कुरा बोल्नु भएको छ र हिजो मात्रै कर्णबहादुर थापाले पनि त्यही कुरा बोलिराखेको मैले नोटिस गरिरहेका थिएँ सुदूरपश्चिमको कुनै कार्यक्रममा। अब यो चाहिँ अब ओलीजीको फ्याक्सनको अहिले नेकपाको कुरा गरेँ होइन। यो यी कुरा गर्नलाई त संविधानको प्रावधानलाई विस्थापन गर्नु पर्यो, संवैधानिक प्रणाली, संविधान त विस्थापन हुनु पर्यो एउटा। अब आउँ काङ्ग्रेस, दोस्रो पार्टी। अब यी दुईटामा अब काङ्ग्रेसको के छ भने शशाङ्क कोइरालाले हिन्दू राष्ट्रको लागि जनमत सङ्ग्रह हुनुपर्छ, त्यो त कुनै संविधानमा त प्रावधान छैन त्यो कुरा। त्यो कुरा लिएर आउन पनि त संविधान विस्थापनकै प्रक्रिया हो। त्यो पनि काङ्ग्रेसले आफू कन्जर्भेटिभ लाइनमा आफूलाई स्थापित गर्न सकिएन भने र कन्जर्भेटिभ किता आफूबाट बाहिरियो भने गाह्रो पर्छ भनेर एउटा कन्जर्भेटिभ कितामा आफ्नो प्रेजेन्स पनि देखाउने र यो संविधान विस्थापनको एजेन्डा हो नि त। यो शशाङ्क कोइराला पिँध बिनाको लोटा, एक दिन बोल्छन् अर्को दिन खण्डन गर्छन्, राजनीतिक संस्कार छैन मानिस त्यसो भन्छन्। र उनी जे बोल्छन्
त्यो गर्दैनन् काङ्ग्रेसले काइन्ड अफ यो ड्रामा गरिरहन्छ त्यो हिन्दूवालाहरूको मत आकर्षित गर्ने अनि काम चाहिँ नगर्ने त्यसो भन्छ यस्तो स्थिति छ के भने अहिले नेपालमा कन्जर्भेटिभ किताको ठुलो जनमत भएको हुनाले त्यसमा निर्वाचन त यो संविधान नसही अर्को कुनै न कुनै किसिमले हुनैपर्छ। अब प्रजातान्त्रिक अभ्यासबाट त हामी ब्याक हुन सक्दैनौँ नि त। त्यो अभ्यास हुँदाखेरि कन्जर्भेटिभ किताबमा आफ्नो प्रेजेन्स देखाउन त धेरैले अहिले होडबाजी गरिरहेका छन्, धेरैवटा दोकान खोल्ने क्रममा छन् यहाँले खोल्ने क्रम। अनि त्यो आकर्षण त्यो एरियामा बढेको छ अनि त्यो जनमतमा सेध मार्ने जसले प्रयत्न गरेका छन् ती प्रयत्न गर्नेहरूले काङ्ग्रेसले पनि त्यसमा आफ्नो प्रेजेन्स देखाउन खोज्यो भने त त्यसलाई खुइल्याउनुपर्छ, कमल थापालाई पनि खुइल्याउनुपर्छ। यो प्रतिस्पर्धा हुन्छ, यसलाई मैले ठुलो रूपमा देखेका छैन। तर जुन कुरोको अडान अहिले जुन मुद्दा बोलेका छन् पटक बोल्छन् तर अड्दैनन् नि त। अड्न त जनमत सङ्ग्रह हुनु पर्यो नि त सरकारी पक्षबाट। न पार्टीमा औपचारिक रूपमा उनी प्रवेशै गर्दैनन्। पार्टीमा पनि औपचारिक रूपमा मुद्दा त प्रवेश त गरेका छ नि त। शङ्कर भण्डारी बोलिरहेका छन्, अरू बोलिरहेका छन् होइन। अब केबी गुरुङकोमा त एउटा मुहिमै जस्तो गरेका छन्। काङ्ग्रेसभित्र एउटा ठुलो जनमत निर्माण भएको छ। त्यो जनमतको एजेन्डालाई एड्रेस गर्नु पर्यो भने संविधान विस्थापनबाटै मात्रै हुन्छ। संविधान अहिलेबाट हुँदैन यो। अब हामी तेस्रो शक्ति जसपामा आउँ। जसपाले 29 गते के गर्ने भनेर एउटा दस्तावेज जारी गरेको छ। सबभन्दा एडभोकेसी बढी डाक्टर बाबुराम भट्टराई म आउँछु त्यसमा। अनि जसपाको त्यहाँ चाहिँ बडो इन्ट्रेस्टिङ एउटा पोइन्ट छ। के बताउनु त? प्रत्यक्ष निर्वाचित कार्यकारीको नारा बुलन्द गर्दै भनेको छ। अब प्रत्यक्ष निर्वाचित कार्यकारी उहाँलाई चाहियो भने उहाँहरूको अडान पनि भयो भने यो संविधान विस्थापन नगरी त हुँदैन। प्रत्यक्ष संविधान विस्थापनको एजेन्डा केपी ओली तिनटै शक्ति तिनटै पक्ष तयार, तिनटै पक्षले उजागर गरेको छ, उजागर गर्यो। एक यसरी यिनै सङ्केतहरूबाट आफूले विश्लेषण गर्ने आएको। अब यो संविधानलाई सबभन्दा बढी ओनरसिप लिने बाबुरामजी र प्रचण्डजी हामीले ल्याएको हो भन्ने दाबी सबभन्दा बढी ओनरसिप। र कहीँ कतै काङ्ग्रेसबाट कृष्ण सिटौलाजी, अब रामचन्द्रजी पनि हुनुहुँदो रहेछ, रामचन्द्र पौडेलजी पनि। उहाँहरूको अहिलेको चाहिँ जुन हताशा र जुन क्रन्दन अनवरत रूपमा आइरहेको छ त्यसले पनि के हो भने यो संविधान चाहिँ विस्थापनको प्रक्रिया सुरु हो। यति धेरै उत्तेजना, यति धेरै चाहिँ मतलब उहाँहरूमा आक्रामकता जुन आइरहेको छ, आक्रोश जन्य भाव आइरहेको छ, आक्रोश भाव, त्यसले पनि त्यसलाई लगभग गरेका छ। यसलाई चाहिँ प्रमाणित गर्दछ। यो एउटा अलिक खोलिदिनु त। यो रामचन्द्र पौडेलजी जसको राजनीतिक भविष्य पार्टीभित्रै त्यस्तो छ भन्ने अर्थ लाग्दैन घटनाले, कृष्ण सिटौलाजी अनि उहाँका अनुयायीहरू किन यो विषय बढ्ता आक्रामक ढङ्गले त्यो उजागर गर्ने प्रयत्न गरिरहेछन्, सडकमा जाने प्रयत्न गरिरहेछन्, जानुपर्छ, यहाँ गर्नुपर्छ? यो के कारण हो बताइदिनु। खास गरिकन 63 साल पछाडि नेपाली कङ्ग्रेसमा अब आफ्नो सैद्धान्तिक विचलन जुन आयो त्यो विचलनलाई नै अग्रगमन भनेर स्वीकार गर्ने एउटा कित्ता भएर नै त त्यो विचलन आएको हो। त्यो कित्ताको प्रतिनिधित्व उहाँहरूले गरिराख्नु भएको छ। अहिले शेरबहादुरजी मौनताको राजनीतिमा हुनुहुन्छ, त्यसै गर्दा फाइदा हुन्छ भन्ने विश्वास गर्नु। अब कहाँबाट उहाँले कतिखेर चाहिँ स्कोर गर्नुहुन्छ थाहा छैन होइन। मौनता अहिले त मौन राजनीतिमा हुनुहुन्छ। एकदमै औपचारिक केही कुरा बाहेक केही बोलिरहेको अवस्था देख्दिनँ। र रामचन्द्रजी कृष्ण सिटौलाहरूमा एक प्रकारको आक्रोश र उत्तेजना देखिन्छ यसको हो उसका लागि। त्यसले पनि यसलाई अप्ठ्यारोमा पारो भन्ने कुरा। अब रह्यो छिमेकीहरूको कुरा। र पहिलो कुरो त हिन्दुस्तानले यो संविधानको पहिलेदेखि विमति जनाइरहेको, स्वीकारेको छैन, अहिलेसम्म बधाई पनि दिएन, शुभकामना दिएन। अब एकथरी नेपालका यो कन्जर्भेटिभ नेसनलिस्टहरूलाई समस्या छ, बडो ठुलो समस्या। के समस्या? अब हिन्दुस्तानले स्वीकार नगरेको जति चाहिँ राष्ट्रवादी हुन्छ भनेर यो संविधान स्वीकार गरौँ, बिल्कुल उनीहरूको मान्यता विपरीत छ। स्वीकार नगरौँ, अब हिन्दुस्तानलाई गाली नगरिकन आफ्नो वजुद नै स्थापित हुँदैन। त्यसकारण बडो चाहिँ मतलब सङ्कटमा छन् यी प्राणीहरू अचेल।
त्यस कारण हिन्दुस्तानको पनि रिजर्भेसन देखियो र रिजर्भेसन मात्रै देखेन, पछिल्लोमा क्रियाकलाप पनि देखियो, ओलीजीको टर्नी पनि देखियो र आफू कसरी बहिष्करणमा परियो भन्ने कुराको रेस्टलेस पनि प्रचण्डजीमा देखियो हैन। अनि ओलीजीले युटर्न गरिसकेको अवस्था हो यो। विगतमा जो उहाँको राष्ट्रवादको नारा, राष्ट्रवादको र अडान भारतलाई हेर्ने त्यो नै राष्ट्रवादको सही अडान थिएन। उहाँलाई भोट होइन, जेसुकै होस् न, त्यसबाट युटर्न गर्नुभयो उहाँ। किन अब त्यो सङ्केतहरू हेर्नुहोस्, अहिलेका परिस्थितिहरू हेर्नुहोस् होइन, धेरै कुरा हेर्नुहोस् न। उसले पनि जहाँ उहाँ युटर्न गर्नुभयो त्यो सरकारवालाले पनि ओलीलाई रेस्पोन्स गरेको छ कि यो लडाउने खेलमा तीन चार पाँच महिनादेखिको हेर्नुहोस् न रेस्पोन्स गरेको छ। अनि यसै क्रममा अब अर्को कुरा के भने ओलीजी उनीहरूको सरोकारको मुद्दामा यो तज्जनित कारणले त्यतिखेर उत्तेजनात्मक स्थिति आएको होइन भने त नेपालको कम्युनिस्ट मुभमेन्टभित्र कोही यो संविधानले स्थापित गरेका 3टा भन्छन् मान्छे, तर म 4वटा भनौँ न, समाजवाद उन्मुख पनि छ जुन प्रस्तावनामा, त्यसलाई लिएर जसलाई महत्त्वपूर्ण विशेषता भनिन्छ, ती 4वटा विशेषतामा माथि सबभन्दा ठुलो रिजर्भेसन भएको व्यक्ति भने त केपी ओली नै हुनुहुन्थ्यो नि त। त्यसैले यो संविधानलाई कार्यान्वयन गर्ने क्रममा उहाँमाथि प्रहार हुन्छ र धुस्नु बनाउने प्रयत्न हुन्छ भनेको कारणै त्यही थियो। त्यो समाजवाद उन्मुख हुँदै जनवादी राज्य सत्ता कायम गर्ने हदसम्ममा जाने भन्ने हो त होइन। त्यो त झलनाथजीले अस्ति बोलि नै हाल्नु पनि, समाजवादको दिशामा मुलुकलाई यत्रो प्रचण्ड बहुमत हुँदा पनि केपी ओलीले लिएर जानु भएन भने क्या। एउटा कम्युनिस्ट पार्टीको होइन पूर्व अध्यक्ष र पूर्व प्रधानमन्त्रीले समाजवादको बाटोमा लिएर गएन यत्रो प्रचण्ड बहुमतलाई भनेपछि त त्यो त स्पष्ट त्यसको कुरा के हो भने हामीले बहुदलीय व्यवस्था मार्फत यसलाई उपयोग गरेर, उहाँको दस्तावेजमा पनि त्यही छ नि, उपयोग गरेर आवश्यक जनमत यो संवैधानिक स्ट्रेन्थ प्राप्त गरिसक्यौँ। त्यो स्ट्रेन्थलाई उपयोग गरेर अब एकदलीय जनवादी केन्द्रीयताको दिशामा अग्रसर हुनु पर्यो भने न हो। म यो बुदागत हिसाबले नै। अनि प्रचण्डजीको दक्षिणतर्फको यात्रा, आफ्नो अर्धाङ्गिनीलाई उहाँले स्केप गोटको रूपमा त्यो बिचरा त्यो अवस्थामा पनि पुर्याउनु भयो। उहाँले आफ्नो राजनीतिक लाभका लागि पत्नी एउटा देखाउने वस्तु मात्रै बनाइदिनु भयो, दुःख दिनुभयो भन्ने दृष्टिकोण पनि राख्छन्। अनि माधवजी को विषयसँग पनि फेरि दक्षिणतिरै जोडेर हेर्छन् नेपाली समाजमा। यो फेरि के त, एकातर्फ ओलीजी, अर्कोतर्फ प्रचण्ड माधवजी। प्रचण्डजीको यो मानवीय संवेदनाको विषयवस्तुमा मैले टिप्पणी गर्न चाहिनँ। नेपालको अब मेडिकल फेसिलिटिज र जुन प्रकारको विकास छ त्योभन्दा निश्चित रूपमा भारतको माथिल्लै स्तरको छ र हामी मात्रै होइन, मध्य एसियादेखि लिएर मध्यपूर्वदेखि लिएर धेरै ठाउँका मान्छे चाहिँ उपचार गर्न आउँछन्। नेपालीहरूलाई त सन्धि सर्पण पनि पर्छ, सजिलो पनि छ, गयो। यो मानवीय कुराको बारेमा मैले टिप्पणी गरिनँ। तर नेपालको राजनीतिको चरित्र अब बिपी कोइरालादेखि नै खास गरी भनौँ, अब त्यो बिचको 10 वर्षको अनिश्चयात्मक स्थिति गर्दा लामो हुन्छ। नेपालको राजनीतिको एउटा राजनीतिक चरित्र के छ भने नेपालले पनि भारतलाई उपयोग गर्ने, आफू यहाँका नेताहरूले आफू सत्तामा आफ्नो अनुकूल बनाउनका लागि त्यो चाहिँ डेमोक्रेसी अथवा सोकल जेसुकै नाममा जे नाम त्यसका लागि हो है, यसलाई विरोध गर्नु न, यो चाहिँ बडा राम्रो नेपालीको हित नेपालको भनेर भन्ने कोही स्पेयर छैन। न महेन्द्र स्पेयर छन्, न बिपी कोइराला स्पेयर हुनुहुन्छ, अरू बाँकीको त कुरै भएन है। अनि आफ्नो भन्दा अलिकति प्रतिकूल हुने बित्तिकै अनि त्यस पछाडि त्यसैलाई खुइल्याएर अनि आफूलाई राष्ट्रवादी प्रमाणित गर्ने र बीचबीचमा उसका सरकारलाई चुनौती दिएर स्याटिस्टिक स्याटिस्फ्याक्सन पनि लिइराख्ने एउटा कुण्ठाबोध नेपालको राजनीति नेतृत्वको यो पनि देखिन्छ। र यो अन्तिम अध्यायमा आएर चाहिँ चीनका 2टा मुद्दालाई नेपालले अनवरत रूपमा जो कोही सत्तामा भए पनि सम्बोधन गरिरहेको थियो, जुसुकै होस्, काङ्ग्रेस राजाको प्रत्यक्ष नेतृत्व होस् अथवा
कम्युनिस्ट पार्टी के दुई मुद्दा भने के एकछिन नीति र तिब्बतमा कुनै पनि प्रकारको डिस्टर्बेन्स नहोस् भन्ने कुरा त्यो निरन्तर छ कि के छ? त्यो निरन्तरै छ। त्यो निरन्तर ती दुईटा कुरामा नेपाल स्टिक छ। तर वासिङटनले फन्डिङ गर्यो, अब फेरि अलग ढङ्गले यहाँ चिनिया गतिविधिलाई स्वतन्त्र ढङ्गले 98 करोड लगभग कति पैसा पनि फ्लो गरिसक्यो। होइन त पहिलेदेखि के भने एउटा मुद्दा अर्को नेपालले बोक्न नसक्ने र चीनले बोकाउन खोज्ने एउटा इस्यु थियो। त्यो तिब्बतबाट आएका एसाइलम सिकरलाई शरणार्थीलाई ट्राभल डकुमेन्ट नदिने र भर्सक एक्स्ट्राडिट गराउने, त्यो चाहिँ नेपालको कुनै पनि सरकारले गर्न सकिरहेको अवस्था थिएन। मेनल्यान्ड चाइनाबाट बरु चाहिँ कम्बोडिया हुँदै यहाँ आएर बाहिर जानेहरूलाई चाहिँ पोर एक्स्ट्राडिसन ट्रिटी बिना नै कराकुरुक पारेर बुझाइयो, होइन, पोरै होला जस्तो लाग्छ। तर तिब्बतको केसमा त्यो गर्न नेपालले सक्दैन पनि थियो, एउटा डेमोक्रेटिक कन्ट्रीले, र गरेको पनि थिएन। त्यो बाहेकको हकमा यहाँबाट उसलाई डिस्टर्ब गर्न नदिने, केही डिस्टर्बहरू हुन्छ। अब डेमोक्रेटिक कन्ट्रीमा अब भारतभित्रै त्यो नहुने भए त त्यत्रो अवधि आतङ्कवादीको समस्या भारतले अमेरिकाले किन बिहोर्थे भन्नु? त्यो हुन्छ। चीनमा पनि त आन्तरिक रूपमा तिब्बत मामलालाई छोड्ने नै हो भने पनि त अरू डिस्टर्बेन्सहरू पनि छन् त। आतङ्कवादी वारदात पनि भएका छन्, सिन्जियाङमा डिस्टर्बेन्स भएको छ, हङकङमा डिस्टर्बेन्स भएको छ, अनि अरू पनि अब मिडियाको कभरमा नभएका डिस्टर्बेन्सेसहरू पनि भएका होला नि त्यहाँ हुन्छ। तर यी दुईटा कुरा हुँदाहुँदै चीनले नेपालमा विगत 1-2 वर्षदेखि जुन प्रकारको मस्कुलर उपस्थिति देखायो, बिल्कुल त्यो चाहिँ कस्तो थियो भन्नुहुन्छ भने दुईटा कुराको विपरीत थियो। माओ सेतुङले जुन नेपाल नीति लिएका थिए, तिमीहरूको बेस्ट रिलेसन दक्षिणतिर हुनुपर्छ, दोस्रो मात्रै हामीसित है भनेर प्रष्ट भनिदिएको थियो। र त्यसको स्पष्ट अर्थ के भने दक्षिणको विरुद्धमा हामी तिमीलाई चाहिँ प्रयोग गर्दैनौँ भन्ने सन्देश थियो। सुरुमा आउँदाखेरि सी जिनपिङले पनि हाम्रो दक्षिण एसिया नीति भने अथवा धेरै तिमीहरूलाई अप्ठ्यारो पर्यो भने हामी धेरै प्रोटेक्ट गर्न सक्ने अवस्थामा छैनौँ, दक्षिणबाट असहयोग भयो भन्ने तिमीहरू पूर्ण भरोसा दिलाउन सकेन, तिमीहरू दक्षिणमै राम्रो बनाउनुपर्छ। सी जिनपिङले पनि हाम्रो दक्षिण एसिया नीति भनेको चाहिँ चीन प्लस भारत प्लस 1 हुन्छ है भनेर भनेको थियो। तर त्यसको ठ्याक्कै विपरीत गएर दुई तीनवटा पोलिसी नै आए। एउटा BRI पोलिसी आयो, त्यसको विपरीत गएर सी जिनपिङकै पोलिसी र माओ सेतुङको पोलिसीको विपरीत गएर आयो। अब BRIबाट रेलको कुरा गऱ्यौँ हामीले, थाहा छ कि हुन त उनीहरूले पनि लो प्रोफाइलमै गरेका छ, हामीले जस्तो उत्तेजित भएर गरेका त छैनन्, तर पनि गरेका छन्। जब तपाईँ कमर्सियल रिटर्न नदिने प्रोजेक्ट लिएर आउनुहुन्छ भने त्यो त स्ट्राटेजिक प्रोजेक्ट हुनु पर्यो कि सर्भिस रुट हुनु पर्यो। त कार्यान्वयनको पक्ष केही छैन। BRI गरियो, व्यापार तथा पारवानको सम्झौता नि गरियो, कार्यान्वयन जिरो। कुन चाहिँ जिरो? कार्यान्वयन गरेर के गर्नुहुन्छ? हामी नै म त बिजनेस कम्युनिटीको पनि मान्छे हो नि। त्यो कलकत्ता छोडेर म त कहाँ केरुङबाट मगाउँछ मान्छेले, त्यो अनिश्चयात्मक स्थितिमा। अहिले तामाकोसीको 1 वर्षभन्दा बढी राष्ट्रवादी किसिमले केरुङमा सामान फसिरहेको छ, छुट्न नसकेर प्रोजेक्टलाई कति समस्या भएको छ। यहाँ चाहिँ मतलब माइतीघर माड्न लामा बुरुक बुरुक राष्ट्रवादी उफ्रे जस्तो हो, र हकिकत जमिनी हकिकत अलग छ नि। त्यो MCCको जुन अमेरिकन ग्रान्ट थियो, त्यो ग्रान्टको बारेमा उनीहरूले गरेको, उनीहरूको उपस्थिति र उनीहरूको जुन प्रकारको सरोकार रह्यो, र कम्युनिस्ट पार्टीभित्रै आफ्ना मान्छे निर्माण गरेर तिनीहरू मार्फत स्वार्थ चाहिँ त सम्बोधन गर्ने एक्सपोजै भएर चाहिँ परिस्थितिहरू निर्माण भए, र हुँदा नेपालको प्रधानमन्त्री नै विस्थापन गर्नेसम्म चाहिँ मतलब अस्ति वैशाखदेखि आएको रहेछ भनेर जुन कुरा आयो, त्यो हदमा चाहिँ चिनियाहरू अगाडि बढिसकेपछि यसको अर्थ के त? चीन ओलीलाई सिद्ध्याउन चाहन्छ, धुस्नु पार्न चाहन्छ, विस्थापन गर्न चाहन्छ। त्यो त आइसक्यो त। मैले त यो असार साउनमा मात्रै भने होइन। चीनको पोलिसी भनेको नेपाल कम्युनिस्ट पार्टीभित्र ओलीलाई विस्थापन गरेर अर्को वैकल्पिक नेतृत्वलाई स्थापित गर्नु हो। त्यो को वैकल्पिक भनेको? कोही हुन सक्छ अहिले। अब के चीनको लाग्यो भने ओलीजीले अब निरन्तरता पाउन सक्नुहुन्न? त्यो त देखिसक्यो नि त।
चीनले चाह्यो भने मात्रै कि साँच्चै नै उहाँ विस्थापित हुने क्रममा अब हुनुहुन्छ? यसपालि चाहिँ अलिकति बुमर्याङ गरेको हुनाले ड्यामेज कन्ट्रोलमा अस्ति टोली आयो, होइन भने यो स्थिति चिनिया टोली ड्यामेज कन्ट्रोलको लागि यो स्थिति नआउन्जेलसम्म त नेपाली काङ्ग्रेसको बारेमा चाहिँ ग्लोबल टाइम्सले के लेख्यो, मैले भन्नु परेन, काङ्ग्रेसले विज्ञप्ति नै जारी गर्नु पर्यो, होइन? अनि ओलीको विस्थापनको प्रक्रियाको बारेमा मैले भनिसकेँ, अब अखबारमै आइसक्यो यो वैशाखदेखि सुरु भएको भनेर। अनि यी दुइटैलाई अब फेरि अब सम्भावित नेतृत्वमा भोलि मानौँ अब दुईवटा सम्भावना छ नि त, पार्लियामेन्ट रिइन्स्टेट हुने पनि अब अदालतको विचाराधीन मुद्दामा यही होला भनेर मैले भन्न पनि मिलेन। पार्लियामेन्ट रिइन्स्टेट भयो भने पनि एउटा कम्बिनेसन मध्येमा त त्यो काङ्ग्रेस पनि आइपुग्ला, भनेपछि काङ्ग्रेसलाई पनि त अब त्यो दूरीमा राख्न मिलेन। पुनर्स्थापना भए को हुने को नहुने अत्तो भएन। पुनर्स्थापना नभए अथवा संसद प्रतिनिधि सभा विघटनलाई सर्वोच्चले सदर गरे चुनाव हुने कि नहुने भन्ने यो दुई गोलचक्करको जुन अवस्था छ नि, प्रतिनिधि सभा पुनर्स्थापना भयो भने के हुन्छ, राजनीतिक स्थिरता र स्थायित्व र भावी प्रधानमन्त्री। संवैधानिक विषयमा मैले गरिनँ, कानुनी विषयमा प्रवेश गरिनँ, यो हो मेरो विषय पनि होइन, पोलिटिकल कुरा गरौँ। पोलिटिकलै हो। यो प्रतिनिधि सभा पुनर्स्थापित भयो भने यो संवैधानिक प्रणालीले निरन्तरता पाउँछ र अब यसका परिमार्जनका सम्भावनाहरू लगभगको चाहिँ पूर्ण विराम लाग्छ, परिमार्जनका सम्भावनाहरू हुँदैनन्। तर अहिले के छ भने संविधान विस्थापनलाई पनि समानान्तर रूपमा केपी ओलीले ओपन गरिदिनु भएको छ, त्यसका सङ्केतहरू मैले अघि भनिसकेँ। अब चाहिँ प्रतिनिधि सभा पुनर्स्थापित भएन भने चाहिँ केही विषयहरूमा जनमत सङ्ग्रहको गुन्जाइस देख्छु। केही विषय खास गरिकन त यो संविधानका जुन प्रमुख भनिएका र विवादास्पद विषयहरू र छिमेकलाई पनि मन नपरेका विषयहरू, एउटा त सङ्घीयतामा हुन्छ, त नेपालका पनि धेरैलाई मन नपरेको, छिमेकलाई पनि लगभग रिजर्भेसन भयो। छिमेक भनेको दुवै छिमेक हो नि त, नभए अहिलेसम्म त सबभन्दा पहिलो मुख्यमन्त्री भएपछि हाम्रा 7 जना मुख्यमन्त्रीजीहरूलाई प्रदेशको अन्डरमा पुलिस चाहियो, होइन? ती 3 वर्ष किन भएन त? त्यो कुनै एउटा कानुन बनाएर फुत्त हुने कुरा किन भएन त? पुलिसको स्ट्रेन्थ त थिँदै थियो, अनि केन्द्रसित राख्नका लागि एपिएफ थिँदै थियो केन्द्रसँग, भने किन भएन त भन्दा उनीहरूको सुरक्षाको सरोकार प्रत्यक्ष नेपालका प्रान्तहरूसित पनि जोडिएको हुनाले साना, निर्बल, दुर्बल र अलिकति बिकाउ प्रवृत्ति नेपालमा अत्यन्त बढेको अवस्थामा उनीहरूको सुरक्षा चासोमा गम्भीर चुनौती आउँछ भनेर उनीहरूको निरन्तरको दबाब हो नि त दुवैतिरको। त्यस्ता धेरै सङ्केत नेपालमा बिकाउ प्रवृत्ति गजब भाषा प्रयोग गर्दैन। अनि त्यो यसमा धेरै नजाम, धेरै सङ्केतहरू छन्। हेर्नुहोस्, अब प्रधानमन्त्रीजीको सङ्घीय मामिला मन्त्रीले नै प्रदेश भङ्ग हुनसक्छ, जान सक्छ भनेपछि त्यो एउटा महत्त्वपूर्ण कुरा हो र यो एउटा अब जनमत सङ्ग्रहको परिस्थिति हुनसक्छ। सङ्घीयतामा जन्म सङ्ग्रह। अर्को के छ भने सांस्कृतिक राष्ट्रियता, धर्मनिरपेक्षता भर्सेस हिन्दू राष्ट्रै पनि नमानौँ, अब सनातन हिन्दू राष्ट्र भन्ने बढी माग छ, धर्मनिरपेक्षता लागू गर्ने नगर्ने अथवा धर्मनिरपेक्षता भर्सेस नेपालको सांस्कृतिक राष्ट्रियता, यो दुईटा। मैले सांस्कृतिक राष्ट्रियता बडो चाहिँ म त सुझबुझका साथ त्यो भाषा प्रयोग गरेको छु, धेरै पहिलेदेखि प्रयोग। त्यसमा अरू पनि जोडिएर आउने कुरा के छ भने हाम्रो आगन्तुक होइन र रैथाने संस्कृतिहरू छन् हाम्रा। रैथाने संस्कृतिमा अतिक्रमणकारीहरू को जब सांस्कृतिक अतिक्रमणकारीहरूको प्रवेश भयो भने त्यो भने चाहिँ सांस्कृतिक राष्ट्रियता अन्तर्गत परेन। यिनीहरूको रैथाने संस्कृतिको निरन्तरता हुनुपर्छ। त्यो हिन्दू पनि हुनसक्छ, गैर हिन्दू पनि हुनसक्छ। मैले यो सांस्कृतिक राष्ट्रियता मैले बडो योमा एउटा जनमत सङ्ग्रहको सम्भावना म देख्छु। अब तेस्रो भनेको अब यो समाजवाद उन्मुक्त गयो र त्यो यो प्रस्तावना जसले राष्ट्रको निर्माण प्रक्रियालाई नै अनर गर्न सक्दैन, त्यस्तो प्रस्तावना चाहिँ र एउटा कुनै पार्टी विशेषको घोषणापत्रमा हुने पदावली राखेको, प्रिएम्बलमै राखेको प्रिएम्बलको चाहिँ अब
यी दुईटा भएपछि त संवैधानिक यिनलाई इन्डोर्समेन्ट गर्दाखेरि अर्को संविधानको पुनर्लेखन हुँदाखेरि त्यो चाहिँ जान्छ नै भन्ने र समाजवाद उन्मुख प्रस्तावना त्यो विस्थापित हुन्छ अर्थात् यो संविधान च्यातिन्छ भनौँ त्यसमा चाहिँ जनमत सङ्ग्रह पनि हुँदैन भन्ने मलाई लाग्छ। अब तेस्रो र पेचिलो मुद्दा छ जो अहिले सडकमा पनि आइरहेको छ त्यो हो राज संस्थाको बारेमा अथवा गणतन्त्रको बारेमा भन्ने कुरो एउटै हो। गणतन्त्र अथवा सांस्कृतिक राज संस्था के जाने भन्ने जनमत सङ्ग्रह त्यसको चाहिँ अधिकतम परिस्थिति राज संस्थाका अहिले अन्तिम उत्तराधिकारी अहिलेसम्मका विस्थापित महाराजकै चाहिँ अब उहाँले आफ्नो विदेश सम्बन्ध र आन्तरिक रूपमा जो राज संस्थासँग सहयात्रा पहिले गरिसकेका र सम्भावित रूपमा पनि राज संस्थालाई एकोमोडेट गर्न सक्ने नेपालका आन्तरिक शक्तिहरूसितको उहाँको सम्बन्ध कुन हदसम्म विस्तार भएर गएको छ र छिमेकहरूसित र अन्तर्राष्ट्रिय शक्तिहरूसित कुन हदसम्म विस्तार भएर अगाडि बढिरहेको छ त्यसको सूचनामा म छैन। त्यो अपेक्षित रूपमा गएको रहेछ भने त्यो पनि एउटा जनमत सङ्ग्रहको विषय भनेपछि तीन विषय संघीयता हिन्दू धर्म अथवा धर्मनिरपेक्षताको सवाल या सांस्कृतिक राष्ट्रियताको कुरा र राज संस्थाको यो तीनवटा विषय यसरी यो चाहिँ जनमत सङ्ग्रहमा जान सक्छ यदि यो प्रतिनिधि सभा पुनर्स्थापना भएन भने त्यो क्रममा जान्छ। अहिलेका परिस्थितिहरू जसरी सङ्केतहरू आएका छन् दुईटामा त जाने सङ्केतहरू आएका छन् जान्छ नै। अब राज संस्थाको बारेमा चाहिँ अहिलेसम्म मैले त्यस्तो स्पष्ट सङ्केत अब सडकमा जुन लागिरहेका छ नाराहरू त्यो नाराहरूमै नै त्यो स्ट्रेन्थ अहिलेसम्म प्राप्त भएको देख्दिनँ म। जबसम्म नेपालको परिवर्तनमा चाहिँ जबसम्म नेपाली कङ्ग्रेस खास गरी अहिले पनि कसैले धेरै गफ नदिए हुन्छ शेरबहादुरजीसित तमाम असहमति र उहाँका अध्यक्षताका धेरै प्रमाणहरू मानिसहरूसित होलान् तर नेपाली कङ्ग्रेस एज ए पार्टी गत निर्वाचनको पनि भोटिङ स्ट्रेन्थ हेर्नुभयो भने कमजोर छैन। त्यसकारण एउटा शक्ति हो र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाललाई व्यवस्थापन गर्नका लागि प्रजातान्त्रिक शक्ति यही हो। अब हिन्दुस्तानले जति झगडा गरे पनि त्यहाँको नेतासित जति उसको इक्वेसन नमिले पनि अमेरिकन हिन्दुस्तान सबैले प्रजातान्त्रिक शक्तिको रूपमा एक किसिमको भर्तेक नेपाली कङ्ग्रेसलाई गर्नुपर्छ है भन्ने कुरा उनीहरूले पनि महसुस गर्छन्। अन्तर्राष्ट्रिय सम्बन्धको आधारमा नेपाली कङ्ग्रेस स्ट्रङ फोर्स हो। त्यो राज संस्थाभन्दा स्ट्रङ हो कम्युनिस्टहरूभन्दा स्ट्रङ हो। त्यो के इतिहासका कारण अनि उसको सैद्धान्तिक भावभूमिका कारणले पनि है र उसको इतिहासका कारणले पनि उसले जस्ता जस्ता कद्दावर नेताहरू निर्माण भए इतिहासमा तर आन्तरिकै त त्यस्तो खास छैन त काङ्ग्रेसको। यसो हेर्दा काङ्ग्रेसलाई प्राप्त भएको मत जनमत अनि नेतृत्वको क्वालिटी अनि त्यहाँको नेतृत्व के छ भने सदा चिरन्तन एकै किसिमको नेताहरू कहिले पनि निर्माण हुँदैनन्। हामीहरूलाई चाहिँ एउटा समस्या पनि उत्पन्न भयो खास गरिकन हाम्रो पिँढीलाई जीवरामजी हामीहरूले बिपी कोइरालाको पनि अन्त्य भोग्यौँ नभए पढि जान्यौँ धेरै। अब किशनजी गणेशमानजी केही चाहिँ असहमति भए पनि गिरिजाबाबु जस्तो नेताहरूलाई भोग्यौँ। अनि नेता भन्ने बित्तिकै चाहिँ नेपाली कङ्ग्रेसमा उहाँहरू आउँछन् उहाँहरूको सापेक्षमा हेर्ने बित्तिकै सबै मान्छे लिलिपुट हुने त्यो हामीहरूमा त्यो एक किसिमको मनोविज्ञान विकसित भइसकेको छ। तर एउटा डेमोक्रेटिक पार्टी एउटा बताइदिनुहोस् त तपाईँ जो डेमोक्रेसी तपाईँ राम्रो वाक्कला पनि राम्रो क्षमता पनि राख्नुहुन्छ एउटा डेमोक्रेटिक पार्टी कम्युनिस्टहरूसँग सहकार्य गर्छ भागबन्डामा विश्वास गर्छ फरक कुन काङ्ग्रेस कुन कम्युनिस्ट मानिसले बुझ्न सक्दैनन् अनि यसको राम्रो यो बडा यसको असाध्य राम्रो इमेज छ राम्रो कसरी अहिलेको नेतृत्वमा खास गरिकन गिरिजाबाबुले पछिल्लो अध्यायमा ल्याएर जब माओइस्ट इन्सर्जेन्सीलाई अवतरण गराउने क्रममा काङ्ग्रेसको प्रिन्सिपल आइडियोलोजीसित कम्प्रोमाइज गर्नुभयो त्यसै दिनदेखि नेपाली काङ्ग्रेससित मेरो विवाद भएर लगभग काङ्ग्रेस छोडेको पनि मैले त्यसै पछाडि हो। एकदमै प्रिन्सिपल आइडियोलोजीमा गरे हो। समस्या के थियो भने नेकपा एमाले जबजमा उभिउन्जेली र त्यहाँभित्र त यथेष्ट थियो नि अब हामी सोसलिस्ट पार्टीमा जानुपर्छ भनेर त प्रस्तावै आइसकेको अवस्था थियो र प्रजातान्त्रिकरण मदन भण्डारी ओलीजीहरूको लाइनवाला पक्ष
यहाँसम्म कि यो हँसिया हथौडा र कम्युनिस्ट भन्ने शब्दै त्याग गर्न अगाडि बढिसकेको एमालेलाई धरी अब ड्र्याग गरेर अलिकति अर्थोडक्स कम्युनिस्ट लाइनतिर काङ्ग्रेसको सैद्धान्तिक विचलनले लिएर गयो। अब यसमा के भने प्रतिक्रियात्मक राज संस्थाका तत्कालीन क्रियाकलापको प्रतिक्रियात्मक परिस्थिति पनि हो। त्यो राज संस्थाभित्रै भएका जुन कुनै चिजलाई अन्त्य गर्नु पर्यो भने समर्थकले जति सजिलो अन्त्य गर्न सक्छन्, विरोधीले त्यति सजिलो अन्त्य गर्न सक्दैन। ठुलो खुन खराब र अनेक थोक हुनुपर्छ विरोधीले अन्त्य गर्नु पर्यो। समर्थकले धेरै सजिलो, पतिलाई सबभन्दा मार्नलाई सबभन्दा सजिलो पत्नीलाई नै हुन्छ, अथवा पत्नीलाई मार्न सबभन्दा सजिलो पतिलाई नै हुन्छ। नेपालको राज संस्था चाहिँ यो बखुबी लाग्छ। राज संस्थाको दुईवटा ठुला कन्स्टिट्युएन्सी, अहिले काङ्ग्रेसको विचलन भने पनि मेजर कुरा कल्चरल मोनार्कीबाट विचलन भएर, सांस्कृतिक राष्ट्रियताबाट विचलन भएर काङ्ग्रेस चाहिँ अहिले काङ्ग्रेसको अस्तित्वबारे अथवा निरन्तरताबारे प्रश्न गरे, निरन्तरताबारे र सैद्धान्तिक विचलनबारे तपाईँले प्रश्न गर्नु पनि। अब राज संस्थाको अरू काङ्ग्रेसका नेता प्रतिक्रियात्मक भएनन्, गिरिजाबाबु प्रतिक्रियात्मक भएको हुनाले परिस्थिति त्यस्तो निर्माण। सबभन्दा नेपालको राज संस्थालाई त पति पत्नीको सिद्धान्त छ नि, कहाँनिर लागू भयो भने अब इतिहासलाई उत्खनन नगरिकन वर्तमानको डेस्टिनी पुरा हुँदैन। किनभने दुईवटा जन्म सङ्ग्रह गरेर तेस्रो राज संस्था भएको हुनाले यो कुरा आइपुग्यो। राज संस्थाको सबभन्दा ठुलो कन्स्टिट्युएन्सी दुईवटा, एउटा अन्तर्राष्ट्रिय कन्स्टिट्युएन्सी के, एउटा राष्ट्रिय कन्स्टिट्युएन्सी के, सबभन्दा महत्त्व उसको जनाधारको कन्स्टिट्युएन्सी के। राष्ट्रिय कन्स्टिट्युएन्सी भनेको नेपाली कङ्ग्रेस, जो जन्मजात चाहिँ वैधानिक रूपले संवैधानिक राज संस्थाको पक्षधर, वैधानिक रूपले नै। कम्युनिस्टहरू वैधानिक रूपले अन्तर्राष्ट्रिय रूपले रिपब्लिकन। अब राज संस्थाभित्र एउटा ठुलो स्कुल के हो भने सदाका लागि एक नम्बर दुश्मन चाहिँ काङ्ग्रेस भयो। राज संस्था आफ्नै कन्स्टिट्युएन्सीमाथिको ठुलो प्रहार थियो र राज संस्थाका अन्त्यतिरका प्रतिनिधिहरूलाई आफ्नो इतिहासको बारेमा किन यो कुरो सिंहावलोकन गराएर पढाइएन अथवा उनीहरूले पढ्न चाहेनन्, मलाई अचम्म लागेको छ। भीमसेन थापाले नफालेर राज संस्था त्यतिखेर पनि टिक्या, शक्तिशाली थियो। पछि राणाहरूले खोपीको देउता बनाएर भए पनि राखिराखे। राणा पछाडिको सबभन्दा प्रभावशाली शक्ति भनेको काङ्ग्रेसै हो। काङ्ग्रेसले कहिले पनि राज संस्थाको विरुद्ध वैधानिक रूपमा कहिल्यै चाहिँ बताऊ राज संस्थाको विरुद्ध गएन, जति आफूले दुःख पाए पनि। तर काङ्ग्रेसले आफ्नो विधानबाट राज संस्था हटाएपछि राज संस्था कति वर्ष थियो आफ्नै बलबुता। कहीँ न कहीँ काङ्ग्रेसको नै मेजर रोल देखियो, किनभने काङ्ग्रेस सबभन्दा ठुलो कन्स्टिट्युएन्सी थियो। आफ्नै कन्स्टिट्युएन्सीको विपरीतमा राज संस्थालाई जसले उत्तेजित बनाएर त्यो एक्सनहरू भए होलान्, ती मान्छे आजका विस्थापित महाराजको वरिपरि आज किन छैन? यही हो, पत्नीले कसरी हत्या गर्छन् पतिको, पतिले पत्नीको कसरी हत्या गर्छन् भन्ने त्यो एउटा पति पत्नी थ्योरी त्यहाँ लागु भयो। अर्को, नेपाल 47 भारत स्वाधीन भयो। भारत स्वाधीन हुँदा के देखिन्छ भने जसले जति यहाँ इन्टरप्रिटेसन, यो लेफ्ट इन्टरप्रिटेसनलाई हामीले एडप्ट गऱ्यौँ र त्यसैलाई राष्ट्रवादको नाममा अगाडि लिएर गयौँ, त्यसका राजा पनि दुर्घटना परे, काङ्ग्रेस पनि दुर्घटना पर्छ। अब यही कन्टिन्युटी गऱ्यो भने त्यो भने के हो, यही कन्टिन्युटी गऱ्यो भने यही। अब म हिन्दुस्तानको थ्योरीको बारेमा कुरा गर्छु। वल्लभभाइ पटेल त्यत्रो एग्रेसिभ भए पनि जो हिन्दुस्तानभित्रै र हिन्दुस्तानको चाहिँ संविधान सभामा आफ्ना प्रतिनिधि वैधानिक रूपले पठाउने अनि त्यो प्रतिनिधिले पास गरेको संविधान अस्वीकार गर्छु भन्ने रजौटामा मात्रै चढाइ गरे हो नि त। 4वटा ठाउँमा, जुनागढ, हैदराबाद लगायतका 4 ठाउँमा। बाँकी त्यो त स्ट्राटेजिकली पनि बिचमा त्यस्तो स्टेट अहिले स्वाजिल्यान्ड जस्तो छ, स्वाजिल्यान्ड जस्तो स्टेट राख्नु उनीहरूले चाहेनन्। होइन भने म छुट्टै बस्छु भन्दाखेरि करण सिंहलाई पनि छोड्दैकै हो। हरि सिंह र निजाम, हैदराबादको निजाममा त जबरजस्ती गरेकै हो निजाममा त होइन। अनि हरि सिंहको चाहिँ हरि सिंहलाई त छोडिदियो नि त। उताबाट जिन्नाले आक्रमण नगरेको भए त अहिलेसम्म पनि अलग राष्ट्र हुन्थ्यो होला। अनि त्यस पछाडि
सिक्किम त्यतिखेर कति जनसङ्ख्या थियो? एनेक्सेसन हुँदा त 4-5 लाख कति जनसङ्ख्या थियो, त्यतिखेर कति हो? 1.5-2 लाख जनसङ्ख्या थियो होला। सिक्किम पनि छोडेकै हो, नेपालमा पनि नगरेकै हो, भुटान पनि छोडेकै। भुटानमा अहिले त कति 8-9 लाख जनसङ्ख्या कति थियो होला त्यतिखेर पनि जनसङ्ख्या, छोडेकै हो। यो ऐतिहासिक सत्य हो। र नेपाललाई राष्ट्रसङ्घको सदस्य दिलाउने बारम्बार प्रस्तावक र समर्थक को हुन्? ब्रिटेन र भारतै होइन। त्यो युक्रेन नन सोभेरियन राष्ट्रसङ्घको मेम्बर लगाएर र युएसएसआरले त व्यवधान क्रिएट गरेकै हो, भिटो पनि एकचोटि हालेकै हो, होइन? नदिएको हो नि त। त्यो त बस नेपाल भारतको अलिक बढी एडभोकेसी भएन। एडभोकेसी होइन, इतिहासको कुरो भन्दा एडभोकेसी हुन्छ र कसैलाई मेरो अनुहार पछाउनु जस्तो लाग्छ। पचाउन अलिक गाह्रो हुन्छ कि भनेको। नपचोस् न, इतिहासलाई नपचाएर हुन्छ। कसले त? चाइनाले गरिदिएको भन्नुपर्ने मैले? राष्ट्रसङ्घमा चाइनाले समर्थन गरौँ भन्नुपर्ने, रसियाले समर्थन गरौँ भन्नुपर्ने हो त? बोलाउन चाहेको नेपाल रहेको पब्लिक ओरिएन्टेड भएर कुरा गरे। त्यसैले आवेगी होइन, तथ्यमा आधारित। जतिसुकै अप्रिय होस्, तथ्य नै हो, सत्य नै हो। अब म यहाँ होइन, पछिल्ला अध्यायमा हिन्दुस्तानका धेरै पोलिसीमा मेरो पनि रिजर्भेसन छ। मैले पनि मुखरीद्वारा आलोचना गरेको छु। किनभने कालापानी लिपियादुराको कुरा छ, नाकाबन्दीको कुरा छ, नेपाल उपर 45 सालमा गरिएको कुरा छ, 27 सालको कुरा छ। बारम्बारका त्यहाँका नेताहरू आएर हाम्रो संसदलाई आफ्नो जस्तो बनाएर अड्डी जमाएको यही काङ्ग्रेस कम्युनिस्टले उनीहरूलाई नायक बनाएर नेपाललाई चाहिँ दास जस्तो रूपमा उनीहरूका पिछलगु बनाएको इतिहास छ। त्यो सबै नियत खराब देखिन्छ भन्नु यहीँका नेताहरू। त्यसमा नि भारतलाई गाली गर्ने भन्दा यहाँका नेताको नालायक। हाम्रो राष्ट्रले अभयदान पाएकै हो, त्यसका अरू छ। तपाईँले 3-4 घन्टा लाउनु भने म यो सबैको व्याख्या गरिदिन्छु। म इतिहासमा को तटस्थ बिन्दुमा बसेर व्याख्या गरिदिन्छु। अब कसैलाई मन पर्दैन त के गर्नु? म हेर्नुहोस् है। अनि भनेको मतलब अन्तर्राष्ट्रिय रूपमा अर्को कुरा के थियो भने इन्दिरा गान्धी त्यत्रो एग्रेसिभ र इन्भेसिभ विस्तारवादी नै हो त। विस्तारवादी हुँदाखेरि पनि नेपाल माथि उनको त्यत्रो प्रभुत्व त्यसरी नआउनुको पछाडिको कारण 2-3वटा कारण थिए। एक, भारतको जनता जहिले पनि नेपालको मोनार्कीको पक्षमा थियो र नेपालको सांस्कृतिक राष्ट्रियताको पक्षमा थियो। भारतीय सेनाको पनि त्यही परिस्थिति थियो। हेर्नुहोस्, यो दुईवटा ठुलो चाहिँ कन्स्टिट्युएन्सी थियो र भारतमा त क्लरिक्स भनेको धर्माधिकारीहरूको ठुलो महत्त्व छ। हेर्नुहोस्, नेपालमा जस्तो होइन। अब धर्माधिकारीहरू पनि नेपालको राज संस्थाको जबरन पक्षधर थिए एकदमै। र भारतलाई अप्ठ्यारो पर्दाखेरि नेपालको राज संस्थाले केही सहयोग गरेका इतिहास पनि छन् 2-4वटा। हेर्नुहोस्, अनि त्यस कारणले नेपाल अरू भन्दा पनि नेपाललाई चाहिँ चलाउन सक्ने हिन्दुस्तानको परिस्थिति थिएन। त किनभने हिन्दुस्तानभित्रै चाहिँ नेपालको राज संस्था र सांस्कृतिक राष्ट्रियताको ठुलो कन्स्टिट्युएन्सी थियो। तर त्यसैलाई जहिले तहिले र त्यसको विपरीत आफूलाई राष्ट्रिय फाइदा नहुने त्यसको विपरीत गरेर एक किसिमको राज संस्थालाई उत्तेजित पार्ने काम अन्तिम अध्यायमा राज संस्थाभित्रैबाट गर्यो नि त। भनेको दुईटै राज संस्थाको कन्स्टिट्युएन्सी र हाम्रो सांस्कृतिक राष्ट्रियताको कन्स्टिट्युएन्सीलाई समाप्त पार्ने काम गरिएको छ तीभित्रबाट, पति पत्नी थ्योरी अन्तर्गत। र ती मान्छेहरू आज राज संस्थाको बोल्न कोही चाहँदैन। हेर्नुहोस्, त्यस कारण मैले भनिराखेँ हिन्दुस्तानलाई कसरी हामीहरूले व्यवस्थापन गर्ने र हिन्दुस्तानले हामीहरूलाई कसरी व्यवस्थापन गर्ने भने अर्को थ्योरी हो। मैले अर्को किसिमले भनिराखेको छु। मैले मानिदियो यो रियालिटी हो है। कसैलाई रिस उठ्दैमा यथार्थ परिवर्तन हुँदैन। यो दुईटा कारणले राज संस्थाको बहिर्गमित भयो। अब सांस्कृतिक अतिक्रमणकारी इन्स्टिट्युसनहरू र कम्युनिस्टहरू त राज संस्थाको विपरीत नै थिए जहिले तहिले। अब कम्युनिस्ट जस्तो ठुलो सबल शक्ति आफ्नो पक्षमा एडभोकेसी गर्ने सम्भावना भएपछि चीनलाई पनि के को टाउको दुखाइ थियो र हेर्नुहोस्। त्यो त चीनलाई फेरि झन्डा पनि मिल्ने नाम त्यो मात्रै होइन, अप्ठ्यारो पर्दाखेरि के बिपी कोइराला त्यत्रो चीनसितको सम्बन्ध उहाँलाई साथ दिएन। महेन्द्रको पनि परिस्थिति त्यस्तै देखियो। अन्तिममा राज संस्था जाँदाखेरि पनि चीन फ्याक्टर महत्त्वपूर्ण रह्यो। चोग्यालमा पनि चीन फ्याक्टर अब वीरेन्द्रको
कोरोनेसनमा के चीन आफ्नो इन्ट्रेस्टमा मात्रै बढी केन्द्रित छ, अरूको हितको बारेमा महत्त्व राख्दैन भन्ने घटनाले देखायो नेपालको सन्दर्भमा। त्यतिखेर नेपालको आन्तरिक मामिलामा वैदेशिक उपस्थिति बढी भएको हुनाले यो अहिले भएको घटनाक्रमसित मेरो गम्भीर सरोकार छ र असहमति छ भनेर बोल्न सक्दैन थियो। जतिखेर यहाँ चाहिँ त ती घटनाहरू घटिरहेका थिए, त्यसकारण चिनको कुरै नगर्नुहोस् तपाईँ। चिनलाई दुईवटा कुराको प्रत्याभूति दिन्छौँ, तिमी जति यहाँ हामीहरू उपस्थित हुन्छौ बढी एग्रेसिभ हुन्छौ, उति हामीहरूलाई चीनको कोही भर पर्यो कि सिद्धियो नेपालको सन्दर्भमा भन्ने घटनाले त्यस्तो देखायो। पुष्टि गर्छ त, के गरौँ त, म भएकै हो होइन। अब हाम्रो चाइना सिद्धान्तको मान्छेहरूलाई मेरो अनुहार को पर्न मन लाग्छ यो कुरा गर्दाखेरि। हाम्रो चीन हाम्रो चाइना यो विषयको म कार्यक्रमको अन्त्यतिर दुई विषय चाहिँ अलि उठान गर्नु जरुरी छ, किनकि त्यो आम जिज्ञासा पनि भएको हुनाले। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने कसरी चल्छ? पुनर्स्थापना नहुँदा वैशाख 17 र 27, 78 वैशाख 17 र 27 जुन चुनाव हुने भनिएको छ, हुन्छ कि हुँदैन? नहुँदा के हुन्छ र भयो भने के हुन्छ? अब आगामी पार्लियामेन्टको कल्पना, यो तस्बिर एकदम बडा जरुरी छ। यो दुई विषय एउटा कुरा, पुनर्स्थापन भयो भने पार्लियामेन्टभित्र जे जस्तो पर्मिटेसन कम्बिनेसन होला त्यो मेरो सरोकारको विषय होइन। अहिलेको संवैधानिक मिलिजुली जे होला अहिलेको संवैधानिक प्रणाली स्टेबिलाइज हुन्छ। निर्वाचन भयो भने पनि संवैधानिक प्रणाली स्टेबिलाइज हुन्छ। दुईटा परिस्थितिमा निर्वाचन भएन, संवैधानिक यो प्रतिनिधि सभा पुनर्स्थापित पनि भएन भने अघि मैले भनेको एजेन्डामा अब जनमत सङ्ग्रहमा प्रवेश गर्ने प्रबल सम्भावना छ र त्यसमाका लागि अलिकति अन्तरिम अवस्था पेनफुल पनि हुनसक्छ। अन्तरिम अवस्था त्यतिखेर है। अनि संविधानको विस्थापनको प्रक्रिया अगाडि बढ्छ र संविधान पुनर्लेखन गर्छ। समग्र नेपाल देश र नेपाली जनको हितका लागि के जरुरी छ यतिखेर हुनुपर्ने? के तपाईँको दृष्टिकोण सुनौ त? अब के छ भने संविधान बन्ने प्रक्रिया निरन्तर रहोस् अथवा अर्को संवैधानिक प्रणाली आओस्, मूल मुद्दा भनेको आर्थिक सामाजिक रूपान्तरण हो। ती मुद्दाहरू चाहिँ अनवरत रहनुपर्छ। तर त्यो सँगसँगै हाम्रो आर्थिक सामाजिक रूपान्तरणको खास गरिकन आर्थिक रूपान्तरणको मूल जब त स्रोत भनेको हाम्रो प्राकृतिक स्रोतका अतिरिक्त सांस्कृतिक स्रोत पनि हो। त्यसकारण यी दुईटाको उपयोग गर्नका लागि यो संविधान बाधक भएको हुनाले संविधान पुनर्लेखन पनि त्यत्तिकै जरुरी छ। यसको अर्थ त यथास्थितिमा रहनु हुँदैन, त आमूल परिवर्तनमा जानुपर्छ। ओलीजीले लिएको अठान त कहीँ न कहीँ ठिक भन्ने अर्थ लाग्यो नि त यो घटनाले त। यसको अर्थ त होइन, मैले त यसमा त अब के भन्ने र त मेरो ट्विट हेर्नु नै भयो होला। मेरो कसैलाई झोक्चाले माप पाऊँ, मेरो चाहिँ दिल गार्डन भएको छ भनेर हालेकै हो त मैले। ओलीको तपाईँ तटस्थ कसैले मलाई ए बाबा म तटस्थ होइन, एक म कम्युनिस्ट विरोधी हुँ, त्यसकारण मेरा विचार त्यसरी लिनुहोस्। म मोडरेट कन्जर्भेटिभमा विश्वास गर्छु, क्यापिटल फ्रिडमिस्ट हुँ, कल्चरल नेसनलिजममा मेरो विश्वास छ। त्यसकारण यी एङ्गलबाट मेरो हेर्नुभयो भने मलाई मेरो सान्दर्भिकता पाउनुहुन्छ। तपाईँले मार्क्सवादी एङ्गलबाट हेर्नुभयो भने म उग्र विरोधी मान्छे हो। तपाईँले मलाई त कुनै देशको समीपमा पाउनुहुन्न। तर पार्टीको अहिले कुनै सदस्य हुनुहुन्न। मलाई कसैले पनि तटस्थ चाहिँ नभनोस्। म तटस्थ होइन सैद्धान्तिक रूपले, राजनीतिक चेतनाको रूपले तटस्थ मान्छे हुनै सक्दैन, हुनु पनि हुँदैन। त्यो भन्यो भने कोही हिपोक्रेसी हुन्छ। एउटा ओके अरे म त विकासको मुद्दा लिएर आउँछु, मेरो त राजनीतिक सिद्धान्त छैन भनेर एक दुईवटा नेता र दलहरू देखिए नि बिचमा, त्यस्तै स्थिति। तर तपाईँलाई बोल्न लेख्नलाई नथी लगाउने संयन्त्र कसैको आदेशले काम गर्दैन, विवेक प्रयोग मेरो विवेकले स्वतन्त्र हुनुहुन्छ। जति अनपपुलर भए पनि त्यो भनेरै छाड्छु, मैले त्यो गरेको छु। हस्, धन्यवाद छ यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अरुण सुवेदी, राजनीतिक विश्लेषक। ताजा राजनीतिक अवस्था र सम्भावनालाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.